आदरणीय दर्शक वृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउफाने दर्शक वृन्द आजको रातोपाटी स्टुडियोमा हामी विशेष गरेर निर्वाचन केन्द्रित र रा नेपालको राजनीतिक परिवेशका बारेमा विशेष कुराकानी गर्नेछौँ विशेष छलफल गर्नेछौँ र मसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ हाम्रो नेपाली पार्टीका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरे जो लामो समय प्राध्यापन पेसामा आबद्ध भएर त्यहाँबाट राजिनामा लेखेर रा राजनीतिमा आउनुभएको छ लौरो अभियान सञ्चालन गर्दै हुनुहुन्छ र उहाँले धेरै उम्मेदवारहरू यति बेला देशभरिका निर्वाचन क्षेत्रहरूमा उठाउनु भएको छ उहाँको पार्टीबाट उठ्नु भएको छ र लौरो अभियान किन यो पार्टी केका लागि यी यावत प्रसङ्ग पनि हामी उठाउनेछौँ सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मनोजी हुनुहुन्छ एकदम ठिक छ हजुर पहिलो कुरा त तपाईँ हाम्रो नेपाली पार्टीको अध्यक्ष हजुर तपाईँ नै निर्वाचनमा सरेको हुनुहुन्न हजुर यहीँबाट जाउँ न किन अहिले हाम्रो नेपाली पार्टी भनेको यो लौरो अभियान हो र यो लौरो अभियान भनेको देशभरि रहेका यो देश बनाउनु पर्छ भन्ने युवाहरूलाई जोड्ने एउटा अभियान हो र यो अभियान हामीले सुरु गरेको भनेको चाहिँ अहिले स्थानीय निर्वाचनपछि सुरु गरेको निर्वाचन सँगै सुरु गरेको र यसमा देशभरिका सबै युवाहरूलाई जोड्नको लागि अहिले हामीसँग पार्टी संरचना छैन र हरेक दिन निर्वाचन आयोगसँग बैठक हुन्छ हरेक ठाउँमा समन्वय गर्नुपर्छ त्यो हिसाबले अहिले हामीसँग भएको भने एक्काइसजना केन्द्रीय समिति हो र पदाधिकारीको हिसाबले म मा मात्रै पार्टी अध्यक्ष हो त्यो हिसाबले म अहिले प्रत्यक्ष निर्वाचनमा चाहिँ संलग्न भएको छैन र हुन सम्भावना पनि छैन म लड्ने भनेको दाङ निर्वाचन क्षेत्र दुईबाट हो र दाङ र काठमाडौँको दूरी तपाईँलाई थाहा छ त्यो हिसाबले म अहिले प्रत्यक्ष उम्मेदवार हुन सकेन अब ब, यो अभियानमा लाग्दै गर्दाखेरि सुरुमा त यो खास यो अभियान तपाईँहरूको के हो यो पार्टी निर्माण भएको अथवा चाहिँ दर्ता भएको समय पनि लामो समय भएको छैन होइन भनेपछि यो तपाईँहरूको अभियान केका लागि यो अभियान भनेको तपाईँले आफूले पनि अनुभव गर्नुभएको छ र देशका सबै नागरिकले अनुभव गरेका छन् अहिले रहेका दलहरूका लिडरसिपहरूले यो देशलाई छ्यालिस सालपछि कहाँ पुर्याउनु भयो कुन अवस्थामा पुगिरहेछ अहिलेको देशको अर्थतन्त्र कहाँ पुगेछ कृषकले मल पाछन् कि पा छैनन् हरेक दिन तिन हजार युवाहरू विदेशिएका छन् हरेक दिन इन्डिया तिन हजार मान्छेहरू गइरहेछन् दस हजार रुपियाँको लागि भाँडा माझिराखेका छन् यो विकराल अवस्था देखेर हामीले अब नक्सा बनाएर अथवा पढाएर बस्ने होइन है भनेर हामी इन्जिनियर डाक्टर मिलेर यो अभियान सुरु गरेका छौँ र यसलाई कानुनी हिसाबले निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने एउटै लौरो चुनाव चिन्ह लिनको लागि दल दर्ता गर्नुपर्ने भएको हिसाबले हामीले दल दर्ता गरेका छौँ यो असारको अन्तिम साता मात्रै दल दर्ता भएको हो तर अहिले देशभरि एउटा उभार छ यो पटक लौरोमा मतदान गर्ने भनेर सबै जनताहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ र यो अभियान भनेको देश बनाउने अभियान हो देश बिगार्नेहरूलाई सजाय दिने अभियान हो अब हामीले हुँदैन नो नट अगेन अब तपाईँहरूलाई स्पेस छैन भन्ने अभियान हो मनोजी यो चाहिँ यो तपाईँले नो नट अगेन भन्दै गर्दाखेरि यो यतिखेर सामाजिक सञ्जालदेखि निर्वाचन आयोगदेखि अदालतसम्म पुगेको विषय हो यो हरेक नागरिकलाई निर्वाचनमा सरिक हुने अधिकार हुन्छ मतदान गर्ने अधिकार हुन्छ र हरेक उम्मेदवारले जित्न पाउने अधिकार पनि हुन्छ एकदम यद्यपि यो बहसको विषय पनि बनिराखेको छ र तपाईँहरूलाई पनि यो लागु होला होइन यस अर्थमा चाहिँ तपाईँहरूकै अभियान हो नो नट अगेन कि अरू कसैको हाम्रो अभियान होइन तर हाम्रो हामीले के भनेको छौँ भने नो अगे, अगेन भन्ने जुन अभियान छ यो संवैधानिक छ यो मौलिक अधिकार हो एउटा नागरिकको तपाईँलाई मत दिन्न र दिनु हुँदैन भन्न पाउनु चाहिँ मौलिक अधिकार हो त्यो हिसाबले यसमा हाम्रो साथ समर्थन छ यो अभियानमा हाम्रो साथ समर्थन छ र अब उहाँहरूलाई भोट हाल्न हुन्न म अहिले तपाईँहरूको यो च्यानलबाट पनि के भन्छु भने अब उहाँहरूलाई मत दिन हुन्न शेरबहादुर देउवा पाँच पटक प्रधानमन्त्री भइसक्नुभयो अब कतिपटक हुने उहाँ रेल काटेर रे बस्नुहुन्छ एउटा मोदी जतिको एउटा ने इन्टरनेसनल प्राइम मिनिस्टर आउँदाखेरि भारतको प्रधानमन्त्री आउँदाखेरि उहाँ रेल काडेर रे बसिया मनोजित तपाईँले देख्नुभयो त्यो त उहाँको आफ्नो शारीरिक पनि उहाँको त्यतिखेरको त्यतिखेरको सिचुएसन कन्डिसन पनि होला त्यसलाई एउटा पार्टिकुलर चाहिँ प्रब्लमलाई इन्डिकेट गर्न अब पनि त्यो भन्यो भने अब पनि प्रधानमन्त्री फेरि शेरबहादुरलाई हामीले चुज गर्नुपर्ने अनि त्यसपछि हामी चाहिँ कोभिडको बेला कस्तो अवस्था भयो देख्नुभयो ओम्निकाण्ड देख्नुभएको छ तपाईँले हरेक परिवारवाद हरेक ठाउँमा देख्नुभएको छ अब पनि हामीले फेरि फेरि पनि यिनै दललाई चुज गर्दाखेरि देश कहाँ जाला भन्नुहोस् त अहिले केपी केपिओले के भन्नुभएको छ हजुरले सुन्नुभयो कि सुन्नुभएन यदि एमाले जितेन भने देश दुर्घटना हुन्छ केपी ओली के भन्नुहुन्छ प्रचण्ड जिउ जानुहुन्छ चितवनमा यदि हामीले जितेनौँ भने देश दुर्घटनामा हुन्छ भन्नुहुन्छ शेरबहादुर जिउ के भन्नुहुन्छ गठबन्धनले जितेन भने जनतालाई ब्ल्याकमेल गर्ने उहाँहरूले हुँदैन अब अब उहाँहरूलाई मत हाल्दैनन् जनताले हाल्नु हुँदैन हाम्रो आह्वान थियो अब तपाईँहरूले यो दाबी गर्दै गर्दा पुरानो दललाई दोहोऱ्याउनु हुँदैन पुराना उम्मेदवारलाई दोहोऱ्याउनु हुँदैन हामी चाहिँ आउनुपर्छ अथवा चाहिँ लौरो अभियानले चाहिँ यो पुरानो विषयहरूलाई चाहिँ उठान गरेर ल्याउनुपर्छ भन्दै गर्दाखेरि तपाईँहरूको दललाई चाहिँ किन विश्वास गर्ने तपाईँहरूका क्यान्डिडेटहरूलाई किन विश्वास गर्ने आखिर वेश त एउटै हामी होइन समाज एउटै हो समाज एउटै हो तर एउटै होइन धरातल पनि एउटै होला होइन धरातल फरक छ उहाँहरूले राजनीतिलाई पेसा बनाइसक्नुभयो हामी भनेको प्रोफेसनल इन्जिनियर डाक्टरहरूले चलाएको अभियान हो यो भनेको हामी भनेको यो देश बनाउनु पर्छ भनेर बन आउन खोजिराखेको नत्र भने हामीलाई चाहिँ राजनीतिलाई पेसा बनाउने राजनीतिबाट भ्रष्टाचार गर्नुपर्छ कमिसन खानुपर्छ भनेर रा राजनीतिमा आएको होइन यो देश बनाउनु पर्छ र यी भ्रष्ट नेताहरूलाई लौरो लाउनुपर्छ जबसम्म भ्रष्ट नेताहरूलाई जेल हालिँदैन नि मनोजी तबसम्म यो देश बन्दैन मूलत अहिले भएका नेताहरूलाई हाम्रो पार्टीको र हाम्रो अभियानको एक नम्बर मुद्दा भनेकै के हो भने लौरो सरकार निर्माण भइसकेपछि छ्यालिस साल पछिका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने र जेल हाल्ने यिनीहरूलाई माफी दिने होइन अहिले पटक पटक माफी दिँदाखेरि जे बोले पनि भएको छ एउटाले सत्तरी करोड मैले खाएको ल के गर्न सक्छु गर भन्दाखेरि राज्यले केही गर्यो बाबुरामज्यूले प्रचण्ड र चाहिँ शेरबहादुर को को मिलेर नौवार खाए यसको प्रमाण दिन म तयार छु दिन सकेन भने म आत्महत्या गर्न सक्छु भनेर अहिले पनि त्यो भिडियो छ नि मनोजी तर त्यसमा केही कारवाही भयो त्यही भएर जबसम्म शेरबहादुर देउबा केपी ओली र प्रचण्डलाई जेल हालिँदैन तबसम्म यो देश सुधार हुँदैन स्पष्ट त्यही हो हाम्रो धारणा त्यही हो एक नम्बर बुँदा यो र दोस्रो विषय भने हाम्रो एजेन्डा के हो भन्दाखेरि शिक्षा र स्वास्थ्य सरकारी स्कुलमा बजेट गएको छ सरकारी अस्पतालमा बजेट गएको छ तर किन हुन सके होइन भन्दाखेरि त्यहाँ पनि पार्टीका झोले कार्यकर्ताहरू छन् जसले युनियन बनाएर बसिहाल्छ सबैले यो चाहिँ आरोप लगाउँदै गर्दाखेरि चाहिँ उहाँहरूको यो यति लामो राजनीतिक यात्रा यत्रो लगाव यो देनलाई बिर्सन मिल्छ र यो, मिल यो जसरी चाहिँ बैसठी त्रिसठीको आन्दोलन छ्यालिसको आन्दोलन त्यस पछाडिको संविधान निर्माण जनताको लागि संविधान निर्माण यी यावत परिवर्तनमा त उहाँहरूको ठुलो हात छ नि त मनोजी राजनीति भनेको समाजसेवा हो जागिर होइन उहाँहरूले जागिर बनाउनु भयो त्यहाँबाट पैसा लिनुभयो उहाँहरूले आन्दोलन गर्नुभयो होला ल तपाईँ परिवर्तनका लागि परिवर्तन भने रा के हो जनतामा परिवर्तन हुनु पर्यो राजा फालेर परिवर्तन भयो भन्ने हो र बौद्धल आयो भनेर परिवर्तन भन्ने हो र त्यो भनेर राजा ठिक भन्ने होइन विषय के हो भन्दाखेरि तपाईँमा परिवर्तन आयो कि आएन तपाईँले पाउने सुविधामा तपाईँले पाउने सोसियल सेक्युरिटी आयो कि आएन त्यो प्रश्न गर्नुहोस् न जनताको पीडा तपाईँले देख्नुभएको छ कि छैन त्यो भन्नुहोस् तपाईँले नेता चाहिँ के भयो ज्ञानेन्द्रलाई फालेर आफै दशौं ज्ञानेन्द्रहरू जन्मिए कि जन्मिएनन् शासकहरू जन्मिए नि mm -hmm. सामन्तवादलाई फाल्यौँ भनेर भन्ने तर आफै सामन्तवाद बने कि बनेन नेताहरू त्यो हेर्नुहोस् न मनोजी त्यो भएर अब होइन अब लौरो हो लौरोले मात्रै उहाँहरूलाई सिकाउन सक्छ र उहाँहरूलाई जेल हाल्नुपर्छ जो भ्रष्ट हुनुहुन्छ उहाँहरूलाई जेल हाल्नुपर्छ उहाँहरूलाई छानबिन गरेर अनुसार उहाँहरूलाई जबसम्म जेल हाल्दैनौँ नि यहाँ बोलेर हिँड्ने मैले सत्तरी करोड गरेकै हो जे गर्ने यो गर्नुहोस् भन्ने दम्ब कहाँबाट आयो त्यो भनेको उहाँहरूका टाउकीहरूले उहाँलाई संरक्षण गरे त हो बाबुरामजीले बोलेको कुरा तपाईँले सुन्नुभएकै छ यो अवस्थाबाट पार पाउनको लागि यो लौरो अभियान हो अब भनेको चाहिँ यो पटक मङ्सिर चारमा लौरोले एउटा क्रान्ति गर्छ र यो देशलाई एउटा आमूल परिवर्तन गर्नेतिर अगाडि बढ्छ चा। अब चाहिँ र यसमा सबै नेपाली जनताले साथ दिनुहुन्छ सबै नेपाली जनता यसमा सचेत हुनुहुन्छ अब मत बेच्नुहुन्न उहाँहरूले मतलाई सही ठाउँमा दान गर्नुहुन्छ त्यो मात्रै हो मनोजी अब अलिकति लौरो अभियानकै कुरा गरौँ जसरी चाहिँ स्थानीय तहको निर्वाचनमा बालेन्द्र शाहले लौरो पाए र जसरी हर्क साम्पाङले लौरो पाए त्यस पछाडि नै लौरोको क्रेज भएर तपाईँहरूको त्यहाँनेरि अडान रहेको हो कि अथवा लौरोको छनौट किन थियो अभियसली लौरोको विषय के हो भन्दाखेरि यो अटेरी अभियानले पोखराबाट सुरु गरेको एउटा अभियान हो उहाँहरूले चाहिँ अब अटेर गर्नुपर्छ है अब भएको छैन है भन्ने भइसकेपछि उहाँहरूले सुरु गर्नुभयो र हामी पनि त्यसको सदस्य छौँ र देशभरि नै गणेश पौडेल हो गणेश पौडेलजीले सुरु गरेको अभियान हो उहाँ त्यहाँ मेयर लड्नु भएको थियो पोखरामा त्यस्तै गरी यहाँ बालेन्द्र शाह बालनजी लड्नु भयो त्यसरी हर्क साम्पाङ लड्नुभयो सबै देशभरि चार सय भन्दा बढी उम्मेदवारहरूले लौरो चुनाव चिन्ह लिने भनेर ग्रुप थियो त्यो ग्रुपमा सर्कुलर भयो त्यो सर्कुलर भइसकेपछि सबैले धेरैले लिनुभयो जहाँ लौरो उपलब्ध थियो नभएको ठाउँमा अरू लिनुभयो र त्यो लौरो एउटा खालको दिमाग मन मस्तिष्कमा अहिले जनताको के छ भने भ्रष्टाचारीहरूलाई सिकाउने भनेको लौरो त्यो भावनाले हामीले फेरि हामीले बालिङ जिल्ला निर्वाचनमा पनि आफूले सक्दो आफ्नो ठाउँबाट हामी सबैले अभियान चलाएर जितायौँ विजय गरायौँ र जुन काम बालिन्जीबाट भयो त्यसले गर्दा नेपाली जनताको मन मस्तिष्कमा अहिले लौरो छ त्यो हिसाबले हामीले यसलाई संस्थागत गर्नुपर्छ देश बनाउनको लागि ब्रान्डिङ भएको एउटा हतियार हामीले प्रयोग गर्नुपर्छ भनेर डक्टर र इन्जिनियरहरूको एउटा चाहिँ युवाको समूह छलफल गऱ्यौँ र कानुनअनुसार यसलाई दर्ता गऱ्यौँ अब तपाईँहरूको यो निर्वाचनमा उपस्थिति कतिको छ जस्तो प्रतिनिधि सभा प्रदेश सभा र समानुपातिक प्रणालीमा कतिजना उम्मेदवारहरू देशभरि खटाउनु भएको छ र यसको सम्भावना अथवा चाहिँ कति सिटमा तपाईँहरू जितको जित उन्मुख हामीले तयारी ऐ... के छ मनोजी हामीले अहिले देशभरि पैँसट्ठीजना योग्य उम्मेदवारहरू देशभरि प्रतिनिधि सभामा प्रत्यक्षमा उठाएका छौँ त्यसै गरी प्रदेशसभामा हामीले एक सय एकजना उठाएका छौँ भने हाम्रो समानुपातिकतर्फ टोटलमा सङ्घ र प्रदेशमा गएर सबै प्रदेशहरूमा गरेर दुई एक सय एक्काइसजना हुनुहुन्छ र हामी समानुपातिकमा र प्रत्यक्षमा सबै देशैभरि छौँ र जहाँ छैनौँ त्यहाँ चाहिँ हामीले स्वतन्त्रलाई सपोर्ट गर्ने भन्ने हाम्रो निर्णय छ योग्य स्वतन्त्रलाई त्यहाँ सपोर्ट गर्ने भन्ने हाम्रो निर्णय छ र मतपत्रको हिसाबले हाम्रो दुईवटा मतपत्र प्रदेशसभा र प्रतिनिधि सभामा समानुपातिकमा हरेक ठाउँमा छ जसले पनि जुन सुकै कुनामा पनि लौरो छैन भन्ने छैन लौरोमा मतदान गर्न सक्नुहुन्छ र जहाँ हाम्रा उम्मेदवार हुनुहुन्छ त्यो ठाउँमा लौरो उम्मेदवारलाई उहाँहरूले छनौट गर्नुहुन्छ किनभने हामीले अत्यन्तै योग्य उम्मेदवारहरू दिएका छौँ तपाईँले हेर्नुभयो भने काठमाडौँमै पनि हामीले दुईजना डाक्टर साहबहरू अत्यन्तै सिनियर डाक्टर साहबहरू दिएका छौँ दुईजना तिनजना इन्जिनियरहरू हुनुहुन्छ दुईजना हाम्रो चाहिँ अभियन्ताहरू सुमन सायमी लगायत अभियन्ताहरू हुनुहुन्छ mm -hmm. र दुई तिनजना चाहिँ हाम्रो व्यवसायीहरू हुनुहुन्छ जो अत्यन्तै प्रखर हुनुहुन्छ र भिजन भएका लिडरहरू हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरू दिया हुनाले यो पटक जनताले देश बचाउनको लागि यी नेताहरूलाई सचेत गराउनको लागि देश बनाउनको लागि लौरोमा मतदान गर्नुहुन्छ भन्ने यो लौरो अभियानको हाम्रो विश्वास हो अब तपाईँले यो भन्दै गर्दाखेरि डक्टर इन्जिनियरहरू हामीले फिल्डमा पठाएका छौँ निर्वाचनमा मतदाताहरू माझ पठाएका छौँ भन्दै गर्दाखेरि चाहिँ कतिपय बेला प्रश्न आउने गर्छ क्या विज्ञ बिग्या विषय विषयविज्ञहरू चाहिँ विज्ञतामै रहेर रिसर्च लेभलमा काम गरेर चाहिँ जो चाहिँ पदमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ घचघच्याउने अथवा चाहिँ उहाँहरूलाई राम्रो डिजाइन दिने प्लानिङ दिने भन्ने गरिन्छ तर नेपालमा चाहिँ पछिल्लो समय अथवा यो निर्वाचनका क्रममा चाहिँ बढी विषयविज्ञहरू नै लिडरसिपमा आउने नेतृत्वमा आउने गर्दाखेरि यसको फाइदा भन्दा बेफाइदा बढी हुने देशो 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 हो कि भन्ने प्रश्न छ त्यसो होइन मनोजी विषय कहाँ हो भन्दाखेरि हामी विषय विज्ञ हुने म सहप्राध्यापक भएको मान्छे चाहिँ उहाँको अनुमान भएर बस्ने तर आठ क्लास पढेको मान्छे अथवा एघार पढेका मान्छे अर्थमन्त्री हुने यो देश यहीँनिर बिग्रिरहेछ क्या मनोजी तपाईँ हामी चाहिँ यिनीहरूको खेतालो भइराख्ने यिनीहरूको आदेश हस हस गरिराख्ने यिनीहरू चाहिँ शासन गर्ने बुद्धिजीवीमा मूर्खहरूले शासन गर्ने त्यो भएर देश नबने हो क्या तपाईँ चाइनामा हेर्नुभयो भने सेभेन्टी पर्सेन्टभन्दा बढी चाहिँ क्याबिनेट मिनिस्टरहरू चाहिँ इन्जिनियर छन् त डक्टर छन् त अनि हामी के गरिरहेछौँ आठ क्लास फेल हो कि पास थाहा छैन सर्टिफिकेट चाहिएन अर्थमन्त्री बनाइन्छौँ प्रधानमन्त्री बनाइन्छौँ सर्टिफिकेट कहीँ जाँचिया छ उहाँहरूले रिटायरमेन्ट पनि लिनु नपर्ने त्यो अवस्था भएको हुनाले हामीले पनि हाम्रो मानसिकता योग्य सक्षम र पढेको मान्छेलाई अहिले निर्वाचनमा हामीले चुज गर्नुपर्छ त्यो अहिलेको जनता एकदम सचेत भइसक्नुभयो क्या विषयविज्ञता हुनु र नेतृत्व सम्हाल्नु कतिको फरक विषय हुन् अथवा समान हुन् होइन तपाईँले भने जिज्ञासा ठिक छ कि तर कस्तो हो भने मनोजी जबसम्म हामी पढे पढेका व्यक्तिहरू हामी जानेका व्यक्तिहरू राजनीतिमा जान खोज्दैनौँ नि मेरो विज्ञता डाक्टर हो म चाहिँ मान्छेको चाहिँ अपरेसन गरेर बस्ने हो भनियो भने अनि स्वास्थ्य मन्त्री को भइरह भनेर हेर्नु न स्वास्थ्य मन्त्रीमा डाक्टर गएर स्वास्थ्य मन्त्री हुँदाखेरि उसले विषय बुझ्ला कि त्यो विषयको विज्ञता त उही हो नि म गएर भौतिक योजना मन्त्री बन्नु र फेरि त्यही दस क्लास फेललाई चाहिँ भौतिक योजना मन्त्री बनाउनु कुन ठिक हो तपाईँ भन्नु न मनोजी एउटा यो, यो प्रश्नले कहाँ पनि जन्माउँछ भने एउटा नेतृत्वमा पुग्नका लागि जरैदेखि एउटा साङ्गठनिक विस्तार पनि हुनुपर्छ होला अथवा चाहिँ जो नेतृत्वमा पुग्छ उसले जरैदेखि टुप्पैसम्म अथवा फेदेखि टुप्पासम्म नै उसको साङ्गठनिक सञ्जाल हुनु पनि पर्छ होला होइन भने त ए यस्ता खालका गतिविधि जसरी स्वतन्त्रहरूको हुम छ स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या छ अहिले हेर्दा तपाईँहरूले भने जस्तै इन्जिनियर डक्टर अथवा अरू पेसामा आबद्ध भएका व्यक्तिहरू जो पेसाबाट राजीनामा लेखेर राजनीतिमा केन्द्रित हुँदै गर्दाखेरि अलिकति बढी महत्त्वकाङ्क्षी चाहिँ व्यक्तित्वहरूको जन्म हुने हो कि त्यो त अभियसली चाहिएकै त्यही हो मनोजी अहिले महत्त्वकांक्षी व्यक्तिहरू जबसम्म राजनीतिमा आउँदैनन् यी बुद्धि नभएका नेताहरूले जहिले पनि जनतालाई मूर्ख बनाएर उहाँहरूले ल्याएको घोषणापत्र अहिले तपाईँले हेर्नुभयो भने जे पाँच वर्ष पहिला थियो सेम त्यसलाई कपी पेस्ट गरेर ल्याइदिनु भएको mm -hmm. छ कसैको साटफेर छ उहाँहरूको पार्टी पनि फरक होइन म त यो भन्दैन उहाँहरूको पार्टी सबैको नाम मात्रै फरक हो उहाँहरू देश बनाउने बेला mm -hmm. लड्नुहुन्छ दुई तिहाई दिएको होइन दुई तिहाई दिँदा पनि mm त उहाँहरूले फुटाउनु भयो उहाँहरूले फुटाएको हो नि केपी ओली र प्रचण्ड जिउ मिलेर जान सकेको भए देशको एजेन्डामा चाहिँ उहाँहरूले काम गर्न सकिए त बन्न सक्थ्यो नि त केही न केही त्यो भएर उहाँहरूको नाम मात्रै भिन्न हो त्यो हिसाबले के हो त भन्दाखेरि महत्त्वकाङ्क्षी तपाईँ पनि हुनुपर्छ र यो देश बनाउने हुटुटी भएका सबै हुनुपर्छ क्या यहाँ भएका राम्रा बच्चाहरू राम्रा विद्यार्थीहरूलाई अमेरिका अस्ट्रेलिया क्यानाडा पठाइदिने भाँडा मान्न भन्नु होइन कि अनि राज कसले गर्ने भन्दाखेरि दिमागै नभएका उहाँहरूसँग एउटा कला छ है हामीभन्दा क्षमता भएको के हो त भन्दाखेरि उहाँहरूले सत्ता समीकरण कसरी गर्ने कसको खुट्टा तान्ने कसको खुट्टा माथि लैजाने कहाँ गठबन्धन गर्ने कहाँ ठगबन्धन गर्ने त्यो उहाँहरूसँग कला छ हामीसँग त्यो छैन र सिक्नु आवश्यक पनि छैन देश बनाउने हो सिर्फ देश बनाउने हो यो देशको अर्थतन्त्र अहिले अठार खर घाटामा छ त्यसलाई गाँजा र जडीबुटी हामीसँगै छ त्यसलाई व्यावसायिकरण गर्न पनि उहाँहरू रोक्नुभएको किन भन्दाखेरि उहाँहरू कतै न कतैबाट परिचालित हुनुहुन्छ उहाँहरू आफै चल्नुहुन्न त्यो परिचालनले गर्दाखेरि यो देशलाई स्वाधीन हुन दिएको छैन यो देशको अर्थतन्त्रलाई स्वाधीन हुन दिएको छैन अर्थतन्त्रलाई आत् आत्मनिर्भर हुन दिएकै छैन हामीसँग भएका जति कल कारखाना उद्योग थिए सब बन्द गरिए चालिस सालपछि हजुरलाई थाहा छ नि चिनी मिलदेखि लिएर गोर्खाली टाढादेखि लिएर सबै चिजहरू बन्द गरे योजना बन्द बन्द हो नि त त्यो त हो यो सबै खुलाउने हाम्रो अभियान हो अब तपाईँहरूले यो भन्दै गर्दाखेरि चाहिँ फेरि तपाईँले जति चेतनशील छन् भन्दै गर्दा अथवा चाहिँ जनताहरू जागरुक भइसके अथवा उनीहरूले बुझिसके भन्दै गर्दा पनि निर्वाचनमा फेरि तिनै दलका शीर्ष नेताहरू नै आउँछन् उनीहरू नै प्रधानमन्त्री अथवा मन्त्रीको पदमा पुग्छन् होइन यो खास बिहेबियर भन्छ नि मतदाताको व्यवहार चाहिँ किन परिवर्तन त्यसमा दुईवटा कुरा छ दुईवटा कुरा छ मनोजी कस्तो हुन्छ भने एउटा भनेको चाहिँ हाम्रो सामाजिक संरचना कस्तो छ भने एकदमै सङ्गठित छ क्या त्यो सङ्गठित संरचना हामी चाहिँ मर्दा पर्दा जन्म हुँदाखेरिदेखि लिएर पूजापाठदेखि लिएर एकदमै हामी के छौँ भन्दाखेरि एउटा सङ्गठनमा छौँ त्यो सङ्गठनभित्र के छिराइदिएका छन् यिनीहरूले भन्दा आफ्ना आफ्ना झोलेर अनुमान छिराइदिए Mm -hmm. त्यो कारणले हाम्रा मतहरू चेत हुन सकेका छैनन् चेत मत र अचेत मत छ अहिले mm -hmm. जो चेत मत छ काठमाडौँको मत त्यो स्वाटै चेन्ज हुन्छ mm -hmm. जो अचेत मत छ एउटा गाउँको मत जुन जो झोलेले जिम्मा ल्याएको छ र त्यो मत मत बेचेको पैसा त्यो व्यक्तिले पाउँदैन mm -hmm. त्यो झोलेले बेचेर झोलामा पैसा हालेर जाने हो त्यसले त्यसले खेत खेद्किन्छ बुझ्नुहुन्न कि त्यो अवस्थामा हो तर अहिले सामाजिक मिडियादेखि लिएर तपाईँहरूको जस्तो यो मिडियाले के गरिरहेको छ भन्दाखेरि एउटा खालको एनर्जी पैदा गरिरहेको छ र जनता जागरुक भइसक्यो अब अब त्यो हुन्न केही केही पर्सेन्ट भइरहेको पर छ तपाईँको हजार रुपियाँमा मत बेच्छन् जाँड र मासु खाएको एक एक छाक खाएको भरमा बिचराहरूले बेच्छन् आफ्नो सन्तति माथिको बलात्कार हो त्यो त जसले मत बेच्नुहुन्छ नि आफ्नो सन्ततिको भविष्यमाथिको बलात्कार हो त्यो भएर यसमा तपाईँ हामीले पनि उहाँहरूलाई सचेत बनाउनुपर्छ मत बेच्ने होइन चेत दान गर्नुपर्छ र त्यही अभियानमा लौरो अभियानमा छौँ हामी <laughs> उहाँहरूलाई चेत बनाएर सही ठाउँमा मतदान गर्ने भनेर हामी त्यो अभियानमा छौँ <laughs> अब अलिकति तपाईँहरूको यो एजेन्डा अथवा चाहिँ फरक तपाईँ तपाईँहरू पनि एउटा साङ्गठनिक रूपमा दलीय प्रणालीमै exactly. सामेल भएर निर्वाचनमा exactly. हुमिनु भएको छ र अरू दलहरूले पनि आफ्ना घोषणापत्रहरू प्रतिबद्धताहरू ल्याएका छन् र तपाईँहरूले नै ल्याइसक्नु भएको छ तपाईँहरूको अरूभन्दा के छन् भिन्न के छन् हाम्रो मैले अहिले पनि एक दुईवटा विषय राखेँ मुख्यतः मैले तपाईँलाई चार पाँचवटा विषय मात्रै फोकस गर्छु एक नम्बर भनेको चाहिँ भ्रष्ट नेताहरूलाई एक वर्षभित्र उनीहरूलाई छानबिन गरेर जेल हाल्ने हो यो हाम्रो मूल विषय थियो किनभने जब समस्यालाई जबसम्म तपाईँले समस्या पहिचान गरेर त्यसलाई साइड लगाउनुहुन्न नि केही पनि बन्दैन कि हाम्रो देशमा अहिलेसम्म के भयो भने हामीले पुरै एकदमै राजनीतिक क्रान्ति गऱ्यौँ भन्यौँ तर त्योभन्दा अगाडि गर्ने त्योभन्दा अगाडि त्यहीलाई दमन गर्ने व्यक्ति फेरि गएर प्रधानमन्त्री फेरि गएर मन्त्री हुनुभयो क्या त्यो हामी गर्दैनौँ हामी स्पष्ट रूपमा जेल हाल्छौँ एक नम्बर विषय पहिला समस्या हल गर्ने दोस्रो विषय भनेको चाहिँ आधारभूत कुरा के हो त भन्दाखेरि अहिले तपाईँ हामी बिरामी भयौँ भने हस्पिटल जानलाई आफ्नै पैसा चाहिन्छ क्या मनोजी सरकारले केही हेर्दैन हामीलाई त्यो कुरामा कुनै विश्वासै छैन जति इन्सुरेन्स भने पनि जे भने पनि त्यो भावनाले भएका सरकारी स्कुल र अस्पतालहरूलाई गुणस्तरीय बनाउने बजेट त्यही छ क्या त्यो समस्या छैन र जनताको पहिलो रोजाइ त्यो बन्नु पऱ्यो क्या अहिले सरकारी स्कुल तपाईँको पनि रोजाइ हुन्न मेरो पनि रोजाइ हुन्न नि त त्यो रोजाइ बनाउनु पऱ्यो क्या त्यो बनाउने क्षमता हामीसँग छ हामीसँग योजना छ हामी त्यो गर्न सक्छौँ ए बजेटमा गर्न सक्छौँ समस्या चा। छैन दिल्लीमा केजरीवालले कस्तो गजब सरकारी स्कुलहरू बनाउनु भएको छ नि त त्यो मोडलमा हामी जान्छौँ त्यो हुँदा बित्तिकै जनतालाई आधारभूत विषय हुन्छ तेस्रो विषय भनेको चाहिँ आत्मनिर्भर अर्थतन्त्र त्यो भनेको गाँजा र जडीबुटी प्लस हाम्रा आफ्ना उत्पादनहरू निर्यात गर्नु पऱ्यो हामीले त के गर्छौँ जनै समेत यो माला समेत आयात भएको चिज हो त्यो चिजलाई चाहिँ हामी अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र सँगसँगै त्यो आत्मनिर्भर अर्थतन्त्र बनाउँदै गर्दा के हुन्छ हजुरको भन्दाखेरि जति अहिले विदेशमा रहनुभएको युवाहरू छ mm नि -hmm. नेपालमै ल्याएर रोजगारी दिन पनि सकिन्छ चा। mm -hmm. हाम्रो चाहिँ रोजगारको विषयमा हामीले तिन वर्षमा पच्चिस लाख युवाहरूलाई रोजगारी र स्वरोजगार है mm -hmm. रोजगारी भने जागिर मात्रै होइन त्यो जागिरी मानसिकता भन्दा पनि इन्टरप्रेनरसिपको मानसिकता बनाउनु पर्छ <laughs> तपाईँले यहाँ भएको ढुङ्गा खोलामा भएको सानो ढुङ्गालाई <laughs> राम्रोसँग पेबल ह्यान्डिक्राफ्टबाट एउटा पेबल बनाउने र जापान अथवा चाइना जहाँ त्यो त्यो युजफुल हुन्छ तपाईँले तयार गर्दाखेरि दुई रुपियाँ पर्ला तपाईँ तिन रुपियाँ मात्रै पट पठाइदिनु न कि बिग्रियो त त्यो खालका क्रिएटिभ एक्सपोर्ट गर्न सक्ने व्यवसायमा जोड्ने हाम्रो चाहिँ तेस्रो विषय हो भन्नु होइन तेस्रो भने चौथो भयो आत्मनिर्भर अर्थतन्त्र र दोस्रोमा स्वरोजगार र रो रोजगारीको विषय यति विषय गर्ने र अर्को भनेको चाहिँ जुन भौतिक संरचनाको विषय छ भौतिक प्रोग्रेसको विषय छ अहिले पुँजीगत बजेटको फिफ्टी पर्सेन्ट पनि खर्च हुँदैन र त्यो खर्च कहिले हुन्छ भन्दाखेरि असारमा हुन्छ भन्नुहुने क्या कमिसन खानालाई रातारात पुरै चाहिँ हजुरको पिच हिलोमा पिच हुन्छ तपाईँले देख्नु भएको छ नि त त्यो अवस्थाबाट सुधार गर्नलाई हामीसँग हामी इन्जिनियरहरूसँग स्पष्ट योजना छ <laughs> हामी त्यसलाई पहिलो कुरो त यो असारमा हामीले फिजिकल इयर जुन एन्डिङ हुन्छ त्यसलाई हामी सिफ्ट गर्छौँ भन्दाखेरि <laughs> असारमा लैजाँदैनौँ <laughs> त्यो आफैमा गलत छ नेपाललाई कसरी कसरी अप्ठ्यारो पार्न सकिन्छ भनेर डिजाइन भएको छ कि खास यिनीहरूलाई थाहा छैन फेरि उहाँहरूलाई केही पनि थाहा छैन किन भन्दाखेरि यहाँ चलाउने भनेको देश चलाउने भनेको दलालहरूले चलाइरहेका छन् जोसुकै प्रधानमन्त्री होस् चलाउने भनेको त्यही दलाल हो दला उस्तै सरकार हो त्यो भएन त्यो मन्त्रीलाई चलाउ त्यो त्यो कुरा उहाँहरूलाई थाहा छैन त्यसको स्पष्ट भिजन हामीसँग छ mm -hmm. लगायत हाम्रा एजेन्डाहरू चाहिँ नराम्रो नगर्ने mm -hmm. कम्ती नराम्रो नगर्दा पनि यो देशमा धेरै प्रगति हुन्छ मनोजी mm -hmm. र कसैको एजेन्ट नहुने हामीले के भनेको छौँ भने स्वतन्त्र लौरो सरकार भनेको छौँ कुनै विदेशीको एजेन्ट नहुने सरकार निर्माण गर्नु चाहिँ हाम्रो अर्को मूल ध्येय हो अब तपाईँहरूले यो यो पटक चाहिँ जस्तो प्रतिनिधि सभामा पैँसठीजना प्रदेशसभामा एक सय एकजना र समानुपातिकमा दुई सय एक्काइसजनालाई फिल्डमा पठाउँदै गर्दाखेरि चाहिँ कति पद चाहिँ प्राप्त होला अथवा कतिवटा सिट चाहिँ हाम्रो नेपाली पार्टीका पार्टीका लागि आउला आकलन छ टेन्टेटी त्यसमा मनोजी हामी एउटा शक्तिको रूपमा आइसकेका छौँ एउटा शक्ति बनिसकेका छौँ अब रह्यो मङ्सिर चारको कुरा जनतासँग हामीले आह्वान गरेका छौँ र जनता सचेत हुनुहुन्छ यदि जसको मत <laughs> चेत भएको छ चेत भने सचेत मत भएको छ त्यो चेत मत चाहिँ हामीले प्राप्त गर्छौँ जसको मत अचेत छ त्यो चाहिँ बिक्री हुन्छ कसैले आफै बेच्नुहुन्छ कसैले त्यो झोले मार्फत त्यो गाउँमा छ नि झोले त्यो झोले मार्फत बेच्नुहुन्छ दुइटा हो भन्नुहुने कि तरकारी पनि के हुन्छ कसैले आफै ल्याएर बेच्नुहुन्छ कसैले चाहिँ त्यहाँनिरको लोकल डिलरलाई दिनुहुन्छ उसले काठमाडौँ ल्याएर बेच्छ हो त्यस्तै खालको जुन बिक्ने मत छ हामी प्राप्त गर्दैनौँ जुन चेप मत छ त्यो लौरो बाहेक विकल्पै छैन यो पटक लौरोमा समानुपातिकमा र प्रत्यक्षमा लौरोमा दिनुहुन्छ र हाम्रो जहाँ उम्मेदवार हुनुहुन्न स्वतन्त्रलाई हामीले सपोर्ट गर्ने भनेर हाम्रो निर्णय भइसकेका छ त्यो हिसाबले के हो भन्दाखेरि हामी मङ्सिर पाँचमा एकदम बलियो शक्तिको रूपमा सदनमा उपस्थित हुन्छौँ र यो अभियान हो यो खुड्किलो हो अब तपाईँले यो एक हिसाबले वैकल्पिक शक्ति निर्माणको अभ्यास गर्दै गर्दाखेरि नेपालमा धेरै पटक वैकल्पिक शक्तिका लागि अभ्यास भए योभन्दा अघिल्लो निर्वाचनकै कुरा गर्ने नै विवेकशील साझालाई धेरैले आशा र अपेक्षाका रूपमा राखेका थिए र रा। त्यो पाँच वर्षमा चकनाचुर भएर त्यो कता गयो भन्नेसम्म खोज्नुपर्ने अवस्था पुगेको छ तपाईँहरूलाई पनि यो विश्वास कसरी गर्ने जनताले कि त्यो जस्तै होला नहोला तपाईँले सोधे प्रश्न बहुत गम्भीर प्रश्न हो मनोजी त्यो हामीले देखेकै कुरा हो उज्जवल थापाले सुरु गरेको विवेकशील पार्टी कुकुर चुनाव चिन्हको विषय अहिले आएर के भयो भन्दाखेरि समाप्तमा परिणत भयो त्यो के कारणले भयो भन्ने कुराको पनि हामीले अध्ययन गरेका छौँ त के हुन्छ भन्दाखेरि यदि तपाईँको घरमा मुसा छिर्यो भने त्यो मुसाले धेरै ठाउँ तहस नहस बनाउँछ र अहिले विवेकशीलको जुन सोच उज्जवल थापाको सोच भन्छु म उज्जवल थापा सोच लाई यहाँसम्म ल्याएर चाहिँ मार्ने काम भएको छ र त्यसलाई नै हामी कन्टिन्युटी दिन चाहन्छौँ विषय के हो भन्दाखेरि हामीले विश्वास गर्नुको विकल्प छैन हामी गर्छौँ यो देश बनाउँछौँ भनेर आछौँ र हामी सचेत केमा छौँ भन्दाखेरि मुसा छिर्न दिन हुन् है सङ्गठनमा भन्ने कुरामा अत्यन्तै सचेत छौँ त्यो भावनाले हामी निरन्तर यो देश बनाउने अभियानमा हुन्छौँ र तुरुन्तै हाम्रो त के हो भन्दाखेरि जनताले विश्वास गर्नु हुन्छ मङ्सिर चारमा र हामी यो देश निर्माणको चरणमा अगाडि बढ्छौँ <laughs> अहिले बनाइहाल्छौँ है अझ तपाईँहरूलाई विश्वास गर्ने कि नगर्ने भन्ने एउटा चाहिँ दुविधा चाहिँ कहाँ छ भने रवि लामी छानेले एकातिर एउटा पार्टी खोल्नुभयो तपाईँहरूले एकातिर अर्को सुरु गर्नुभएको छ यस्तै धेरै दलहरू निर्वाचन नजिकै नै गर्दाखेरि धेरै शक्तिहरू आए जो वैकल्पिक शक्ति भनेर भन्दैछन् र हिँडिरहेका छन् र निर्वाचनमा हुमिएका छन् तपाईँहरू रु, एउटै रूपमा एउटै साङ्गठनिक रूपमा आउनुभएको भए त्यही विश्वास गर्ने आधार हुन्थ्यो कि जनतालाई होइन यो विषयमा हाम्रो रविजीसँग छलफल भएकै हो तर के कारणले उहाँले वा, चाहिँ यसलाई एग्री गर्नु भएन म यता स्पष्ट के भन्छु भने रविजीसँग मैले तिन चरणको हाम्रो टिमले छलफल गरे हो यसलाई एउटै बनाएर जाउँ जनताको मानसिकता भनेको चाहिँ लौरोलाई केन्द्रबिन्दुमा बनाएर वा अन्यलाई केन्द्रबिन्दुमा बनाएर परिवर्तन चाहने शक्तिहरू एक ठाउँमा आइदिउन् भन्ने छ तर कुनै न कुनै हिसाबले उहाँले त्यो कुरा मा सहमति हुन सकेनौँ हामी त्यसको कुनै कारक होला त्यो इतिहासले देखाउँछ अहिले दे म धेरै त्यो विषय बोल्न पनि चाहे अथवा जनताको अपेक्षा चाहिँ फरक मत राख्ने अथवा फरक विचार राखेर रा, देशलाई समृद्धि र विकास र स्थिरतामा लानका लागि चाहिँ फरक मत राख्ने शक्तिहरू एकातिर रा भएका भए त्यो एउटा एक ढिक्का भएको भए तपाईँहरूले भने जस्तै पुराना दल र प्रतिनिधिहरूको विकल्प बन्न सक्थे होला तर यो आफैमा छिन्नभिन्न भएको फरक विकल्प लाई त जनताले विश्वास गर्दा पनि अथवा भोटै हाल्दा पनि न बहुमत पुग्छ अथवा न मतको त्यो कदर हुन्छ भन्ने खालको अविश्वास र त्यो एकदमै दिमागमा चाहिँ त्यो अस्थिर सोच आइ आय, आयो आउन सक्छ हजुरले भन्नुभएको ठिक हो आउन सक्छ तर त्यस्तो होइन अवस्था जस्तो बालनजीसँग पनि उम्मेदवारहरू छ्यालिसजना स्वतन्त्र उम्मेदवार थिए त तर चुज गर्दाखेरि त पर्फेक्ट चुज गरेँ त त्यसरी नै अहिले पनि वैकल्पिक भन्नेहरू विभिन्न नाममा अथवा विभिन्न समूहमा आउनु होला त्यो अवस्थालाई जनताले हेर्ने भने के हो भने मङ्सिर पाँचमा यी सबै नेतालाई लौरोले सिकाउनको लागि लौरोमै जानुहुन्छ र त्यसको हाम्रो चाहिँ हामी त्यसमा विश्वस्त छौँ र सँगसँगै के हो त भन्दा वैकल्पिक भन्ने शक्तिहरू र देश बनाउनु पर्छ भन्ने शक्तिहरूसँग एउटा खालको हामी सहकार्य छलफलमै छौँ र त्यो सहकार्य निरन्तर हामी जारी राख्छौँ हस् यहाँलाई यो निर्वाचन अभियान सँगसँगै यहाँहरूको पार्टीलाई जितको शुभकामना सँगसँगै समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि यो रातो पार्टीले मलाई आफ्नो विचार राख्ने हाम्रो पार्टीको हाम्रो अभियानको विचार राख्ने मौका दियो र विशेष गरी हजुर मनोजीलाई पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस् थ्याङ्क यू हस् त दर्शक बेन आजको रातो पार्टी स्टुडियोको कार्यक्रम यहीँ सकिन्छ आज हामीसँग विशेष गरेर निर्वाचन केन्द्रित र निर्वाचन केन्द्रित रहेर र पार्टीका एजेन्डा सँगसँगै नेपालको राजनीतिक परिवेशका बारेमा कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो हाम्रो नेपाली पार्टीका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरे पुनः अर्को कार्यक्रम लिएर हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् हस्त नमस्कार